आदरणीय मानवहरू मेरो च्यानल सलम्बु डिजाइनरमा यहाँलाई स्वागत छ। तपाईं अहिले माइक्रोसफ्ट अफिस वर्ड बिगिनर्स कोर्सको चाहिँ ट्युटोरियल सिरिज हेरिरहनु भएको छ। आजको यो भिडियोमा म तपाईहरुलाई माइक्रोसफ्ट अफिस वर्डमा चाहिँ कसरी पिक्चर इन्सर्ट गर्ने भनेर देखाउन गइरहेको छु। आउनुहोस् ट्युटोरियललाई सुरु गरौँ। So designer, create a world full of technology. माइक्रोसफ्ट अफिस वर्डमा पिक्चर इन्सर्ट गर्ने चाहिँ एकदमै सजिलो छ। पिक्चर इन्सर्ट गरिसकेपछि तपाईहरुले फर्स्टमा साइज, त्यसपछि र्याप टेक्स्टको डिफरेन्ट अप्सन हुन्छ। अहिले मैले यहाँ टाइट मात्र लेखेको छु, डिफरेन्ट अप्सन म तपाईहरुलाई गरेर देखाउने छु। मोस्टली मैले युज गर्ने भनेको टाइट, इन फ्रन्ट अफ टेक्स्ट, बिहाइन्ड द टेक्स्ट, त्यसपछि छ पोजिसन, तपाईहरुले कहाँ पोजिसन गर्ने भन्ने कुराहरु, त्यसपछि छ क्रप, तपाईहरु फोटोलाई चाहिँ क्रप गर्न चाहनुहुन्छ भने त्यो पनि गर्न सकिन्छ, त्यसपछि छ स्टाइल। यो कुराहरु चाहिँ तपाईहरुले माइक्रोसफ्ट अफिस वर्डमा पिक्चर इन्सर्ट गरिसकेपछि यो अरु कम्पोनेन्टहरु पनि गर्नुपर्ने हुन्छ। अब यो अर्डर चाहिँ तपाईहरुले आफ्नो हिसाबले पनि गर्न सक्नुहुन्छ। मैले आफ्नो हिसाबले अर्डर गरेको छु, यो चाहिँ मेरो आफ्नो वर्क स्टाइल हो। लेट्स डाइभ इन्टु द माइक्रोसफ्ट वर्ड एन्ड बिगिन। मैले एउटा प्याराग्राफ रेडी गरेर राखेको छु। तपाईले पिक्चर इन्सर्ट गर्नको लागि सबैभन्दा फर्स्टमा कर्सर कुनै ठाउँमा क्लिक गर्न सक्नुहुन्छ अथवा कुनै पनि ठाउँमा गर्न सक्नुहुन्छ। पछि तपाईले चेन्ज पनि गर्न सक्नुहुन्छ, तर इनिशियली चाहिँ तपाईहरु आफ्नो पिक्चरलाई जुन ठाउँमा राख्न चाहनुहुन्छ त्यही ठाउँमा माउस कर्सर राख्दा अलिकति बेटर हुन्छ। अदरवाइज तपाई पछि यसलाई चेन्ज पनि गर्न सक्नुहुन्छ। पिक्चर इन्सर्ट गर्नको लागि सबैभन्दा फर्स्टमा चाहिँ हामी इन्सर्ट ट्याबमा जान्छौँ। इन्सर्ट ट्याबमा गइसकेपछि यहाँ तपाईहरुले इलिस्ट्रेसन ग्रुप कमान्ड देख्न सक्नुहुन्छ। त्यसको चाहिँ हामी पिक्चरमा क्लिक गर्छौं। अब पिक्चरमा क्लिक गरिसकेपछि हामी आफ्नो डाइरेक्टरी छान्छौं। तपाईको कम्प्युटरमा चाहिँ कुन फाइल छ त्यो आफै छान्नु होला। अब तपाईहरुलाई सायद फाइल एक्सप्लोररको बारेमा थाहा हुनुपर्छ। मेरो चाहिँ दिस पीसी लोकल ड्राइभ सी को युजर निर्मल र पिक्चरमा भएको चाहिँ यो एउटा पिक्चर छान्न गइरहेको छु। तपाईहरुले यहाँबाट आफ्नो डाइरेक्टरी कहाँ छ, फोटो कहाँ छ त्यो पत्ता लागेर छान्न पनि सक्नुहुन्छ। मैले चाहिँ यो पिक्चरलाई यसरी क्लिक गरे। त्यो क्लिक गरिसकेपछि म यहाँ इन्सर्टमा क्लिक गर्छु। कुन फोटो छान्ने त्यसलाई यसरी क्लिक गर्नुस्, त्यसपछि इन्सर्टमा क्लिक गर्नुस्, त्यसपछि तपाईहरुको फोटो यसरी आइहाल्छ। तपाईहरुले फोटो छान्ने बित्तिकै चाहिँ फोटोको साइज भनेको थिएँ मैले, साइजलाई चेन्ज गर्नुपर्ने हुन्छ। साइज गर्ने धेरै तरिका हुन्छ। सबैभन्दा सजिलो तरिका भनेको पिक्चरको साइडमा देखिएको यो यस्तो सानो डब्बामा तपाईहरुले माउस लानुभयो भने यो माउस कर्सर चेन्ज हुन्छ। सायद देख्नुभयो होला। यो कर्सर चेन्ज भइसकेपछि तपाईहरुले क्लिक गरेर यसलाई यसरी सार्न सक्नुहुन्छ। यसरी सार्दाखेरि तपाईको पिक्चर्सको साइज चाहिँ अटोमेटिकली चेन्ज हुन्छ। तपाईले कुनै पनि कर्नरमा यसरी क्लिक गर्न सक्नुहुन्छ। यसरी पिक्चर साइज चेन्ज गर्दा तपाईहरुलाई प्रब्लम के हुन सक्छ भने तपाईहरुको पिक्चरको डाइमेन्सन चाहिँ चेन्ज हुन सक्छ। जस्तै यो पिक्चर चाहिँ यसरी थेप्चिन सक्छ। को सजिलो तरिका भनेको तपाईहरुले जब आफ्नो पिक्चरलाई क्लिक गर्नुहुन्छ, पिक्चरलाई क्लिक गरिसकेपछि यहाँ फर्म्याट भन्ने ट्याब देख्नुहुन्छ। यो अप्पर रिबनमा फर्म्याट ट्याब एक्टिभ हुन्छ। त्यहाँबाट तपाईहरुले साइज चलाउन सक्नुहुन्छ। इन केस तपाईहरुले चाहिँ फोटोलाई सिलेक्ट गर्नु भएको छैन भने तपाईहरुले त्यो फर्म्याट ट्याब देख्न सक्नुहुन्न। त्यही भएर यसरी पिक्चरमा एकचोटी क्लिक गर्नुस्, त्यसपछि फर्म्याट ट्याब खुल्छ। यहाँ तपाईहरुले यो फर्म्याट ट्याबमा क्लिक गर्नुस्। पिक्चर सम्बन्धी डिफरेन्ट स्टाइलहरु यहाँ छ, जसको म केही कुराहरु मात्रै कभर गर्न गइरहेको छु। सबैभन्दा फर्स्टमा छ साइज। यो चाहिँ मेरो वर्क प्याटर्न हो। म जहिले नि साइजमा काम गर्छु। यहाँ भएको भ्यालुलाई हटाइदिनुस्। यहाँको भ्यालुलाई हटाइदिएर नर्मल्ली हाम्रो वर्ड डकुमेन्टमा म चाहिँ 2 राख्छु। 2 भयो भने तपाईको इनफ हुन्छ। त्यो भन्दा ठुलो पिक्चर्स तपाईलाई चाहिदैन। अब त्यसपछि आयो र्याप टेक्स्ट। अब र्याप टेक्स्ट हामीले किन गर्ने भनेर तपाईले मैले यसलाई चाहिँ सेकेन्ड स्टेपमा राखेको छु। र्याप टेक्स्ट गर्ने धेरै तरिका हुन्छ। हामीले किन र्याप टेक्स्ट गर्छौं त भन्दाखेरि अहिले हाम्रो पिक्चर्स देख्नुहुन्छ एकदमै बीचमा गएर बसेको छ। यो एरिया पुरै खाली छ, यहाँ केही पनि छैन, अनि प्याराग्राफ तल उफ्रेर गएको छ। अनि तपाई यो पिक्चरलाई यसरी क्लिक गरेर मुभ गर्न खोज्नुभयो भने यो मुभ हुँदैन। यो फिचर्स इनेबल गर्नको लागि चाहिँ तपाईहरुले र्याप टेक्स्ट गर्नुपर्ने हुन्छ। र्याप टेक्स्टको डिफरेन्ट अप्सनहरु हुन्छ। मैले अगाडि नै भनिसकेको छु। र्याप टेक्स्टको डिफरेन्ट अप्सनहरु मध्ये चाहिँ अप्सन भन्दा अगाडि र्याप टेक्स्टको अप्सनमा कसरी जान्ने भन्ने हुन्छ। एउटा सबैभन्दा सजिलो तरिका भनेको तपाईहरुले पिक्चरमा यसरी क्लिक गर्नुभयो भने यहाँनिर एउटा
यस्तो अप्सन देख्नुहुन्छ यहाँ क्लिक गरेर पनि तपाईहरुले र्याप टेक्स्टको अप्सन चेन्ज गर्न सक्नुहुन्छ त्यसपछि अर्को तरिका भनेको तपाईहरु यसरी पिक्चरलाई क्लिक गर्नुस् त्यसपछि फर्म्याटमा जानुस् फर्म्याटमा तपाईहरुले यहाँ निरी देख्न सक्नुहुन्छ र्याप टेक्स्ट एरेन्ज कमान्ड ग्रुप अन्तर्गत र्याप टेक्स्ट यहाँबाट पनि त्यही अप्सन आउँछ अब यहाँ हामी तीनटा अप्सनको मात्रै कुरा गर्छौं सबैभन्दा पपुलर भनेको टाइट यो टाइट र्याप टेक्स्टले चाहिँ तपाईहरुको पिक्चर्सलाई चाहिँ प्याराग्राफ्समा चाहिँ एकदमै मिलाएर राख्दिन्छ अब तपाईहरुले हेर्न सक्नुहुन्छ आफ्नो पिक्चरलाई यसरी मुभ पनि गर्न सक्नुहुन्छ यसपछिको पोजिसन पनि र्याप टेक्स्ट सँगसँगै आउँछ त्यसपछि तपाईहरुले आफ्नो पिक्चर्सलाई त्यही अनुसारले पोजिसन गर्न सक्नुहुन्छ तपाईहरुले जहाँ मन लाग्छ यसरी पोजिसन गर्न सक्नुहुन्छ यु क्यान स्टिल प्ले विथ द साइज इफ यु लाइक तपाईले साइज चेन्ज गर्ने बित्तिकै त्यही अनुसार चाहिँ यो चेन्ज हुने गर्छ यसरी त्यसपछि अर्को छ र्याप टेक्स्टकै अर्को छ तपाईहरुको यहाँ देख्न सक्नुहुन्छ एउटा छ बिहाइन्ड द टेक्स्ट गरिसकेपछि चाहिँ यो तपाईहरुको पिक्चर चाहिँ टेक्स्ट पछाडी गइदिन्छ र तपाईहरुको टेक्स्टलाई कुनै पनि असर गर्दैन कहिलेकाहीँ यो पनि आवश्यक पर्छ जस्तै तपाईहरुको एउटा सेन्टरमा चाहिँ यसरी टेक्स्ट राखेको हुन्छ अनि तपाईहरुलाई चाहिँ त्यो सेन्टरमै बसोस् भन्न चाहनुहुन्छ भने यसरी बिहाइन्ड द टेक्स्ट पनि गर्न सकिन्छ जसले चाहिँ टेक्स्टलाई सेन्टर गर्न सजिलो गर्छ जस्तै मैले यसलाई सेन्टर गरे अहिलेको लागि अनि र्याप टेक्स्ट चाहिँ टाइट गरे भने यो सधैँ सेन्टरमा बस्दैन यसले चाहिँ यसलाई सेन्टर गर्छ तपाई यसलाई सेन्टरमै चाहनुहुन्छ भने यसरी इन फ्रन्ट अफ गर्न सक्नुहुन्छ बिहाइन्ड गर्न सक्नुहुन्छ बिहाइन्ड पछि अर्को छ इन फ्रन्ट अफ द टेक्स्ट यसमा चाहिँ तपाईहरुको अक्षर चाहिँ पछाडी जान्छ पिक्चर अगाडि आउँछ र पिक्चरलाई यसले कुनै पनि असर गर्दैन यो भयो र्याप टेक्स्ट अब त्यसपछि पोजिसनको कुरा अघि नै आइसक्यो यसरी तपाईहरुले आफ्नो इच्छाले यसलाई पोजिसन गर्न सक्नुहुन्छ त्यसपछि यहाँनिर एउटा अप्सन छ यस्तो घुमेको जस्तो छ यसले चाहिँ पिक्चर्सलाई रोटेसन गर्न सहयोग गर्छ नर्मल्ली म चाहिँ यो चलाउँदिन बिकज तपाईले कहिलेकाहीँ रोटेसन चलाइदिनुहुन्छ यसलाई स्ट्रेट अलाइन गर्न कहिलेकाहीँ गाह्रो हुन्छ सो अनि त्यति नेसेसरी पनि देखिदैन त्यसपछि चाहिँ अर्को छ स्टाइल अब तपाईहरुले यहाँ देख्न सकिहाल्नुहुन्छ राइट क्लिक गरिसकेपछि यहाँ एउटा स्टाइल भन्ने अप्सन आउँछ यहाँ क्लिक गरेर पनि तपाई स्टाइल छान्न सक्नुहुन्छ डिफ्रेन्ट स्टाइलहरु छ यहाँ तपाईहरुलाई जुन मन पर्छ त्यसमा क्लिक गर्न सक्नुहुन्छ अर्को तरिका भनेको यसरी नै क्लिक गरिसकेपछि फर्म्याट एक्टिभ हुन्छ फर्म्याटमा जानुस् यसरी कुन स्टाइल मन पर्छ त्यही तपाईहरुले छान्नुस् यसरी तपाईहरुको पिक्चर्स स्टाइल राख्न सक्नुहुन्छ अब त्यसपछि छ क्रपको लागि पनि डिफ्रेन्ट अप्सन हुन्छ बेस्ट र सजिलो अप्सन भनेको राइट क्लिक गर्नुस् यहाँ क्रप गर्नुस् र तपाईलाई कुनै पिक्चरको पोर्सन काट्न मन लागेको छ भने तपाईहरुले क्रप गर्न सक्नुहुन्छ क्रप अप्सनमा सेलेक्ट गर्ने बित्तिकै चारवटा ठाउँमा चाहिँ यस्तो कालो डट देख्न सक्नुहुन्छ यसलाई तपाईहरुले एडजस्ट गरेर क्रप गर्न सक्नुहुन्छ सपोज मलाई यति भाग चाहिएन भन्नु यो पार्टलाई मात्र यसरी क्रप गरिदिनु होला क्रप गर्दा ध्यान दिनु होला तपाईहरुले इन केस यो सेतो भागमा क्लिक गर्नुभयो भने त्यो क्रप हुँदैन यो सेतो भागमा यसले चाहिँ क्रप गर्दैन यसले पिक्चरलाई स्टिल रिसाइज नै गर्छ तपाईहरुले कालो भागलाई नै क्लिक गर्नुपर्ने हुन्छ क्रपमा क्लिक गर्यो यो कालो भागमा क्लिक गर्नुस् यसरी क्लिक गरेर ड्र्याग गर्नुस् यसरी अब एन्टर गरिदिनुस् अथवा स्केप गरिदिनुस् स्केप गर्दा नि हुन्छ एन्टर गर्दा नि हुन्छ बेस्ट चाहिँ स्केप गर्दै हुन्छ अब यसरी तपाईहरुको यो क्रप भयो यो भिडियोमा यति नै आशा छ तपाईहरुलाई भिडियो मन पर्यो होला र पिक्चर इन्सर्ट गर्ने चीजमा धेरै कुरा जान्नुभयो होला केही चीजहरु मैले स्टिल कभर गरेको छैन किनभने बेसिकमा ती चीजहरु चाहिँ अलिकति बढी नै हुन्छ र तपाईहरुलाई बुझ्न पनि गाह्रो हुन्छ बट एज अलवेज वर्डसँग खेल्नुस् पिक्चर इन्सर्ट गर्ने ट्राई गर्नुस् अनि त्यसपछि त तपाई बिस्तारै यसको मास्टर भइहाल्नुहुन्छ ओके थ्यांक यू भेरी मच फर वाचिङ लाइक कमेन्ट गर्न नबिर्सिनु होला र सब्स्क्राइब पनि पक्कै गरिदिनु होला धन्यवाद